देखिए खूब ट्यालेन्ट 5 वर्ष भइसक्यो अहिलेसम्म एउटा फिल्म बनाउन सकेको छैन। ठूलो कुरा गर्छ। बरु त्यतिखेरै दुबई गएको भए यतिखेरसम्म काठमाडौँमा एउटा घर त बनाइसकिन्थ्यो। दुबई जानु पर्दैन, फिल्म बनाएपछि सजिलै अमेरिका जानु पाइन्छ भन्यो। तिमीलाई हिरोइन बनाइदिन्छु भन्यो। न अहिले यताको भयो न उताको भयो। ए त्यसै नरो न डार्लिङ, अब हाम्रो जीवनमा खुसी नै खुसी हुन्छ भनेको छ। यही महिनाबाट हिजो म पशुपति गएको थिएँ, ज्योतिषले भनेको अब तेरो जीवनमा खुसी नै खुसी ठाउँ छ भनेको छ। त्यसैले नरो न डार्लिङ, हाँस के हो र हाँस। डनगिरी धेरै टिक्दैन भनेको पनि हो रहेछ। अहिले यहाँ भागेर कहाँ आएर लुक्नु पर्यो। गुरु भागेर कहाँ गयो मलाई पत्ता छैन, म आएर कहाँ लुकेँ गुरुलाई पत्ता छैन। यस्ता दिन पनि देख्नु पर्यो। हेर्नुहोस् प्रोड्युसर साहब, लभ स्टोरी फिल्म भनेको टाइटानिक जस्तो हुनुपर्छ। बाघ जस्तो त क्री पनि हुन्छ नि। हेलो हेलो डाइरेक्टर साहब, म कुमार बोले। या तपाईँ कुमार भए पनि विवाहित भए पनि दर्शकलाई केही सरकार हुन्न, तर नायिका ज्यू चाहिँ कुमारी हुनु पर्यो। कुमारी भनेको भर्जिन, भर्जिन भनेको हाम्रो नेपाली फिल्मी भाषामा बिल्कुलै नयाँ अनुहार। हे तेरिका, म कुमार बोले क्या, चिन्नु भयो नि तपाईँले? मैले त तपाईँलाई अस्ति नै चिनेको। अब तपाईँलाई चिन्ने पालो दर्शकको, त्यो पनि स्टारको रूपमा। अब सुन्नुहोस्, यो वर्ष म पुरै प्याक छु। 2टा फिल्मको एग्रिमेन्ट गरिसकेको छु। तपाईँको फिल्म अर्को वर्ष 30 लाख। हेर्नुहोस्, म वचनको पक्का मान्छे हुँ। तपाईँले 10 लाख गरिदिँदैमा म आफ्नो वचन खेर फाल्नेवाला छैन। 20 लाखभन्दा 1 रुपियाँ बढी पनि लिन्न र कम पनि लिन्न। यो वर्षको मेरो रेट भनेको 20 लाख मात्रै हो। हे भगवान्, यो राँची लानुपर्ने मान्छेलाई तपाईँले फिल्मको डाइरेक्टर बनाएर ठुलो गल्ती गर्नुभयो भगवान्। हेर्नुहोस् सर, 20 लाखभन्दा म 1 रुपियाँ बढी पनि लिन्न र कम पनि गर्दिनँ। यो वर्षको मेरो रेट भनेको 20 लाख मात्रै हो। तपाईँको फिल्म रिलिज पछाडि मेरो रेट बढेर एकैचोटि 50 लाख हुन्छ, किनभने तपाईँको फिल्मले ग्रस कलेक्सन 40 करोड गर्ने पक्का छ। अब 40 करोड ग्रस कलेक्सन गर्ने फिल्मको डाइरेक्टर म, अब मेरो रेट 50 लाख हुनु कुन त ठुलो कुरो हो र? डाइरेक्टर साहब, म एक्लोले फिल्म धान्न सक्दैन। बरु यसो गरौँ न, एकजना गेस्ट रोलौँ भने पुरानो चलेको हिरो राखौँ न। ल तपाईँ आफै भन्नु नि त, ल को राख्ने भयो? राजेश जमाल त हुँदै हुँदैन भन्नुभयो तपाईँले। भुवन केसीलाई ल्याउन बरु, फिल्म पनि मजाले चलाउनु जानेछ अरे त्यसले। अनेक थरी नौटङ्गी गरेर मजाले मिडियामा पब्लिसिटी गराउनु पनि जानेछ अरे त्यसले। त्यसैले लिउँ होला डाइरेक्टर साहब। तपाईँलाई वास्तविक कुरा थाहै रहन्छ, भुवन केसीले आफू प्रड्युसर भएको फिल्म र आफ्नो छोरो खेलेको फिल्ममा मात्रै यसरी नौटङ्गी गर्छ। हेर्नुहोस्, भुवन केसीलाई हिरो लिनुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्छ तपाईँले। किन डाइरेक्टर साहब? तपाईँको घरमा न्युज पेपर आउँदैन, टिभी खुल्दैन? ल सुन्नुहोस्, तपाईँको घरमा जवान छोरी चेली छ कि छैनन्? के छोरी चेलीको कुरा गर्नुहुन्छ तपाईँ डाइरेक्टर साहब? मेरो त श्रीमती नै जवान छ नि। त्यो त तपाईँले हेरेर थाहा हुन्छ नि। तपाईँ जस्तो ह्यान्डसम ड्यासिङ पर्सनालिटी भएको मान्छेको श्रीमती कस्तो होला? त्यसकारण भुवन केसीलाई हिरो लिनुभन्दा अगाडि धेरै कुरामा सचेत हुनुपर्छ। होइन डाइरेक्टर साहब, मेरो श्रीमतीले हिरो लिनु मिल्दैन। कस्तो कुरो गर्नु? मिलिहाल्छ नि, नमिल्ने कुरै हुन्न, तर यो फिल्ममा चाहिँ हुन्न। यो फिल्ममा तपाईँ हिरो बन्नुहोस्, अर्को बन्नेवाला फिल्ममा तपाईँको श्रीमतीले हिरोइन बनाउला। एउटै फिल्ममा तपाईं हिरो तपाईको श्रीमती हिरोइन बनायो भने मिडियाले थाना भाती कुरा काट्छ। बरु दुईटै फिल्मको एकैचोटी मुहूर्त गर्छ भइहाल्छ नि हुन र। ल भन तिम्रो समस्या के हो? एक चुटकीको भारमा कालोलाई सेतो सेतोलाई कालो बनाउने वकिल हुँ म। मेरो समस्यामा सेतो कालो कुनै रङ छैन, 10 लाख रुपैयाँ मात्र छ। खै त 10 लाख कहाँ छ त? एउटा फटाले अमेरिका पठाइन्छ भनेर 10 लाख रुपैयाँ लिएको, 1 वर्ष भइहाल्यो, न त अमेरिका नै पठायो न त पैसा नै फिर्ता गर्यो। वकिल साहब तिमीले पैसा दिएको कुनै कागज गरेको प्रमाण केही छ? त्यस्तो त कुनै पनि छैन। मैले कानुनी रूपमा तिम्रो पैसा उठ्ला जस्तो देखिनँ, तर मसँग अर्को तरिका छ तिम्रो पैसा उठाउनलाई। कस्तो तरिका सर? अब डन प्रयोग गर्नुपर्छ। डन तिम्रो पैसा अब डनले असुली गर्छ, तर पर्सेन्टेज दिनुपर्छ नि फेरि। हेलो फोन राख्नु त, अहिले तपाईँलाई अर्को नम्बरबाट फोन गर्छु मैले, यो नम्बर राखिहाल्नुहोस् त है। ल ल तपाईं 1 महिना जति भूमिगत बस्नुहोस्, म यहाँ केस मिलाउँदैछु। अनि आरिफ सर कहाँ हुन्छ? खै खै मेरो पनि सम्पर्क भएको छैन। सम्पर्क भयो भने होसियार रहने भन्नु होला। हिजोदेखि त्यहाँ पुलिसहरू 10जना घुमिरहेको छ, बिर्सेर पनि घर नजान भन्नु, गोली हान्ने आदेश आएको छ। तपाईँको केस मिल्न गाह्रो छैन, आरिफ सरको केस मिलाउन निकै गाह्रो छ। तपाईँहरू सुरक्षित बस्नुहोस्, म तपाईँलाई आफै सम्पर्क गर्नेछु। ल फोन राख्नुहोस्। ल ल तपाईँ आफ्नो काम गर्नुहोस् वकिल साहब, म बेला बेला तपाईसँग सम्पर्कमा आउँछु। कसलाई किन गोली हान्ने वकिल साहब? गुण्डालाई नि। हिजो आफूले आफूलाई राजा सम्झिन्थे, आज मुसुलुके जस्तो लुकिरहेका छन्। अनि म त खतरनाक वकिल हो नि। भाइलाई थाहा छ इन्डियामा सलमान खानले गाडीले किसेर मान्छे मरेको थाहा छ नि? त्यो केस लड्ने वकिल मै हो। नमस्कार कोट सर साहब। नमस्कार। धेरै बेर कुर्नुभयो होला है? ठिकै छ, के भयो? म हाम्रो नायिका ज्यू, उहाँ चाहिँ कोट सर साहब। लो कोट सर साहब कहाँ नमस्कार गरिरहनु भयो? हात मिलाउने हो नि त अब त। यसले हात मिलाउनुहोस्, फिल्म बने पछाडि अरे धेरै कुरा मिल्नेवाला छन् तपाईँलाई। तपाईँ आफै यति ह्यान्डसम हुनुहुन्छ, हिरो खेल्नुहोस् भन्ने मान्नुहुन्न? हेर्नु न उहाँले। ल माल बाहिर चाल्न पाउने भने यही हो। तपाईँ कुनै स्टारभन्दा केही कमी हुनुहुन्छ र? ल अरूलाई हिरो खेलाएर 10-12 लाख किन फ्याल्नुहुन्छ? आफै यति ह्यान्डसम हुनुहुन्छ त अरूलाई किन लिने? म त अरूसँग होइन उहाँसँग खेल्ने हो नि। ल देख्नुभयो त प्रोड्युसर साहब, एउटा कलाकारले अर्को कलाकारलाई चिन्छ भनेको यही हो। तपाईँभित्र भएको कला चिनिसक्नुभयो हाम्रो नायिकाज्यूलाई। अब धेरै समय खर्च नगर्नुहोस्, बरु दिनको 1-1 घण्टा भए पनि हाम्रो नायिकाज्यूसँग आएर ट्रेनिङ गर्नुहोस्, मजाले अभिनय सिक्नुहोस्। त्यो तिन्जेल तैँले काम गर्नुपर्छ र मैले फोन गरेर वकिललाई सबै कुरा सम्झाउँछु। वकिललाई लिएर गुरुको घर जा, अनि वकिलले जे जे भन्छ त्यही भाउजूलाई गर्न लगा, बुझिस्?